पार्टीलाई एकताबद्ध गरेका छौँ। शक्तिशाली कम्युनिस्ट पार्टी छ, सरकार छ, र हामीले विकास र समृद्धिको एजेन्डालाई अगाडि सारेका छौँ र समृद्धिको यो एजेन्डा मार्फत सामाजिक न्याय सहितको समृद्धि र त्यो मार्फत समाजवादको यात्रा, समाजवादको आधार निर्माण गर्ने र नेपालमा मौलिक तरिकाले नयाँ विचारको विकास सहित समाजवादतिर अगाडि जाने कुरा हामीले गरेका छौँ। हामी अब समाजवादको यात्रामा छौँ, त्यसको तयारीमा छौँ र त्यसको निम्ति सामाजिक न्याय र समृद्धि अनिवार्य छ भनेर हामीले भनिराखेका छौँ। र यसो भन्दै गर्दा हामी हाम्रा संस्थापक नेताहरूले देखेको सपना, उहाँहरूले दिएको शिक्षालाई नै अनुसरण गरिरहेका छौँ। त्यसकारण कमरेड पुष्पलाल या कमरेड नरबहादुर कर्माचार्य निकै प्रतिकूल परिस्थितिमा, निकै अप्ठ्यारो जीवनको जोखिम र प्रतिक्रियावादी निरङ्कुश तन्त्रको दमन अत्याचारका विरुद्ध जसरी आजीवन सङ्घर्ष गरिरहनु भयो, तपाईँ हामी जीवितहरूको निम्ति एउटा चुनौती पनि हो यो। हामीले कमरेड नरबहादुर कर्माचार्यलाई श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा हामी सबै उहाँहरूले जस्तै दुःख कष्ट गरेर बाँचिन्जेलसम्म जनताको पक्षमा, वर्गको पक्षमा, क्रान्तिको पक्षमा लागिराख्ने सक्छौँ कि सक्दैनौँ, यो सवाल हामी सबैको अगाडि खडा हुन्छ। र हामीले उहाँप्रति सच्चा श्रद्धाञ्जली गर्ने, सम्मान प्रकट गर्ने भनेको वास्तवमा उहाँहरू जस्तै आजीवन जीवनभर निरन्तर सिद्धान्त निष्ठा, क्रान्ति निष्ठा र वर्गप्रति र जनताप्रति इमान्दार भएर बाँच्ने सङ्कल्प गर्नु हो।